नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। र साथीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा 19,214 फलोअर्स रहेको छ। र साथीहरू, तपाईँ पनि आफ्नो फेसबुक एकाउन्टमा यसरी नै धेरैभन्दा धेरै फलोअर्स बढाउन चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउनेछु कि तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टमा यसरी नै धेरैभन्दा धेरै फलोअर्स कसरी बढाउन सक्नुहुन्छ भनेर। त्योभन्दा पहिले एउटा सानो रिक्वेस्ट है साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अहिलेको समयमा तपाईँ देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा 19,000 धेरै फलोअर्स रहेको छ। र तपाईँ पनि आफ्नो फेसबुक एकाउन्टमा फलोअर्स बढाउन चाहनुहुन्छ भने साथीहरू, तपाईँले आफ्नो फेसबुक एकाउन्टमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँले आफ्नो फेसबुक एकाउन्टमा कुन कुन सेटिङ गर्दा तपाईँको फेसबुक एकाउन्टमा फलोअर्स बढ्छ, त यसको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईँले फेसबुकलाई ओपन गरिसकेपछि तपाईँ आफ्नो फेसबुक प्रोफाइलमा क्लिक गर्नुहोला र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नुहोला। र तपाईँले यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट यसरी माथि गर्नुहोला। र साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ पोस्टको अप्सन रहेको छ र तपाईँ यो पोस्टमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ हु क्यान सी युअर भोटर पोस्ट लेखेको छ र यो साइडमा देख्न सक्नुहुन्छ फ्रेन्ड लेखेको छ र तपाईँ यो फ्रेन्डमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यो अप्सनलाई यहाँबाट पब्लिसमा क्लिक गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले फेसबुकमा आफ्ना फोटोहरू सेयर गर्नुहुन्छ, कुनै भिडियोहरू सेयर गर्नुहुन्छ, तपाईँले रिल्स भिडियोहरू बनाउनुहुन्छ भने तपाईँले आफ्नो फेसबुकमा सम्पूर्ण जति पनि पोस्ट गर्नुहुन्छ त्यो सबै मानिसहरूले देख्न सक्नेछन् र तपाईँलाई फलो पनि गर्न सक्छन्। र साथीहरू, तपाईँले यो अप्सन यति गरिसकेपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ स्टोरेजमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, फेरि तपाईँ यो स्टोरी प्राइभेसीमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँको यहाँबाट फ्रेन्डमा भएको हुनसक्छ र तपाईँ यसलाई पनि यहाँबाट पब्लिसमा सिलेक्ट गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट ब्याग जानुहोला। र यसले गर्दा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले आफ्नो फेसबुक एकाउन्टमा स्टोरी भिडियोहरू बनाउनुहुन्छ भने तपाईँको स्टोरी भिडियोहरू पनि तपाईँको फेसबुकमा फ्रेन्ड नभएका मानिसहरूले पनि हेर्न सक्नेछन्। त्यही भएर पनि तपाईँको स्टोरी भिडियोहरू धेरैभन्दा धेरै मानिसहरूले हेर्न सक्छन् र तपाईँलाई फलो पनि गर्न सक्छन्। त्यही भएर तपाईँ यो स्टोरी प्राइभेसीलाई पनि पब्लिस गर्नुहोला। र यति गरिसकेपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ रिल्ससम्म क्लिक गर्नुहोला। र रिल्ससम्म क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ हु क्यान सी युआर रिल्स लेखेको छ र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ। अहिले त मैले यहाँबाट सम्पूर्ण सेटिङहरू मिलाइसकेको छु र तपाईँको यहाँबाट फ्रेन्डमा पनि भएको हुनसक्छ र तपाईँको यहाँबाट फ्रेन्डमा रहेको छ भने तपाईँ यो फ्रेन्डमा क्लिक गर्नुहोला र यसलाई यहाँबाट पब्लिसमा गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले फेसबुकमा रिल्स भिडियोहरू बनाउनुहुन्छ भने तपाईँको रिल्स भिडियोहरू भाइरल हुने चान्स पनि धेरै हुन्छ, किनभने यसले गर्दा तपाईँको फेसबुकमा फ्रेन्डहरूभन्दा बाहेकका मानिसहरूले पनि हेर्न सक्नेछन्। त्यही भएर तपाईँ यसलाई यहाँबाट पब्लिसमा सिलेक्ट गर्नुहोला। र साथीहरू, अहिलेको समयमा तपाईँ मेरो फेसबुक एकाउन्टमा देख्न सक्नुहुन्छ 19,000 धेरै फलोअर्स रहेको छ र मैले मेरो फेसबुक एकाउन्टमा फलोअर्स पनि रिल्स भिडियो बनाएरै बढाएको हो। र अहिलेको समयमा त म फेसबुकमा त्यति धेरै एक्टिभ छैन र म 2-4 महिना अगाडि म फेसबुकमा रिल्स भिडियोहरू पनि बनाउँथेँ, युट्युबमा भिडियोहरू पनि बनाउँथेँ, तर पछि युट्युबमा भिडियो बनाउनको लागि त्यति धेरै टाइम नमिल्ने भएकोले मैले फेसबुकमा बिस्तार रिल्स भिडियोहरू पनि बनाउन छोडेँ। र अहिलेको समयमा त मेरो फेसबुक एकाउन्टमा त्यति धेरै फलोअर्स बढिरहेको हुँदैन, किनभने म फेसबुकमा आजभोलि त्यति धेरै एक्टिभ हुँदैन। र साथीहरू, तपाईँ आफ्नो मोबाइलमा फेसबुक धेरै चलाउनुहुन्छ, फोटोहरू भिडियोहरू सेयर गर्नुहुन्छ, रिल्स भिडियोहरू बनाउनुहुन्छ भने तपाईँले यहाँबाट यो तिनटै अप्सनलाई यहाँबाट पब्लिस गर्नुहुन्छ भने साथीहरू, तपाईँको फोटोहरू भिडियोहरू रिल्सहरू सबै मानिसहरूले हेर्न सक्नेछन् र तपाईँलाई फलो गर्न सक्छन्। त्यही भएर साथीहरू, तपाईँ यहाँबाट आफ्नो फेसबुक एकाउन्टमा रहेको यो पोस्ट स्टोरेज रिल्स अप्सनलाई यहाँबाट पब्लिस नै गर्नुहोला। यसले गर्दा तपाईँको फोटोहरू भिडियोहरू रिल्स स्टोरी भिडियोहरू सम्पूर्ण मानिसहरूले देख्न सक्नेछन् र तपाईँलाई फलो गर्न सक्छन्। त्यही भएर तपाईँ यो
तीनवटै अप्सनले यहाँबाट पब्लिसमा गर्नुहोला। र साथीहरू यति गरिसकेपछि फेरि तपाईँ फेसबुकमा एकदम एक्टिभ हुनुहुन्छ, फेसबुकमा भिडियोहरू सेयर गर्नुहुन्छ, फोटोहरू सेयर गर्नुहुन्छ, रिल्स भिडियोहरू बनाउनुहुन्छ भने तपाईँ पनि आफ्नो फेसबुक एकाउन्टमा धेरैभन्दा धेरै फलोवर्सहरू छिटोभन्दा छिटो बढाउन सक्नुहुन्छ र अहिलेको समयमा देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा 19,000 धेरै फलोवर्स रहेको छ। र साथीहरू मैले यो भिडियोमा भनेको कुरालाई फलो गर्नुहुन्छ भने तपाईँ पनि आफ्नो फेसबुक एकाउन्टमा यसरी नै धेरैभन्दा धेरै फलोवर्स बढाउन सक्नुहुन्छ। र साथीहरू आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनुहोला र भिडियोमा केही नबुझेका कुरा छन्, केही सोध्न मन लागेका कुरा छन् भने तपाईँ यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।